नेपाल राष्ट्र बैंक ऐन 2058 मा एसियनको संक्षिप्त विवरणहरू निम्न छ। परिच्छेद 1 मा प्रारम्भिक, दफा 1 मा संक्षिप्त नाम र प्रारम्भ, दफा 2 मा परिभाषा, परिच्छेद 2 मा स्थापना, उद्देश्य तथा काम, कर्तव्य र अधिकार, दफा 3 मा छ बैंकको स्थापना, दफा 4 मा छ बैंकको उद्देश्य, दफा 5 मा छ बैंकको काम, कर्तव्य र अधिकार, त्यसैगरी दफा 6 मा छ बैंकको अग्राधिकार, दफा 7 मा छ बैंकले गर्न नहुने काम, दफा 8 मा छ बैंकलाई छुट र सुविधा, त्यसैगरी दफा 9 मा छ नेपाल सरकार र बैंकको सम्बन्ध, दफा 10 मा छ सार्वजनिक निकायसँग समन्वय, दफा 11 मा छ अन्तर्राष्ट्रिय सहयोग तथा सम्बन्ध, दफा 12 मा छ सार्वजनिक सूचनाको प्रवाह, दफा 13 मा छ खाता सञ्चालन। त्यसैगरी परिच्छेद 3 छ। परिच्छेद 3 मा समितिको गठन तथा काम, कर्तव्य र अधिकार, दफा 14 मा सञ्चालक समितिको गठन, दफा 15 मा गभर्नरको नियुक्ति, दफा 16 मा डेप्युटी गभर्नरको नियुक्ति, दफा 17 मा सञ्चालकको नियुक्ति, दफा 18 मा सञ्चालकको कार्यकाल, दफा 19 मा सञ्चालकको पारिश्रमिक तथा अन्य सुविधा, दफा 20 मा सञ्चालकको योग्यता, दफा 21 मा सञ्चालकको अयोग्यता, दफा 22 मा सञ्चालक पदमुक्त हुने अवस्था, दफा 23 मा जाँचबुझ समितिको गठन तथा काम, कर्तव्य, दफा 24 मा सञ्चालकको राजीनामा, दफा 25 मा गभर्नर नियुक्तिको सार्वजनिक सूचना, दफा 26 मा रिक्त पदको पूर्ति, दफा 27 मा कायम मुकायम, दफा 28 मा समितिको बैठक, दफा 29 मा समितिको काम, कर्तव्य र अधिकार, दफा 30 मा गभर्नरको काम, कर्तव्य र अधिकार, दफा 31 मा अधिकार प्रत्यायोजन, दफा 32 मा निहित व्यक्तिगत स्वार्थमा उपभोगमा बन्देज, त्यसैगरी दफा 33 मा व्यवस्थापन समिति, दफा 34 मा लेखापरीक्षण समिति, दफा 35 मा लेखापरीक्षण समितिको काम, कर्तव्य र अधिकार, दफा 36 मा बैंकका कर्मचारीहरू, दफा 37 मा पेशागत आचार संहिता तथा पदीय दायित्व, दफा 38 मा गोपनीयता, त्यसैगरी परिच्छेद 4 मा आर्थिक व्यवस्था, दफा 39 मा बैंकको पुँजी, दफा 40 मा खुद आय व्ययको गणना, दफा 41 मा खुद आयको बाँडफाँड, दफा 42 मा खुद व्ययको बाँडफाँड, दफा 43 मा वार्षिक बजेट। त्यसैगरी परिच्छेद 5 मा छ मौद्रिक कार्य र खुल्ला बजार सञ्चालन, दफा 44 मा मौद्रिक नीति, दफा 45 मा खुल्ला बजार कारोबार सञ्चालन, दफा 46 मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको अनिवार्य मौजात, दफा 47 मा अनिवार्य मौजात राख्न नसकेमा, दफा 48 मा डिस्काउन्ट कारोबार, दफा 49 मा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा, दफा 50 मा डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर। त्यसैगरी परिच्छेद 6 मा छ मौद्रिक इकाइ, बैंकनोट र सिक्का, दफा 51 मा मौद्रिक इकाइ, दफा 52 मा बैंकनोट तथा सिक्का निष्कासन गर्ने अधिकार, दफा 53 मा बैंकनोट तथा सिक्का सर्वस्वीकार्य हुने, दफा 54 मा छ सिक्काको नाप, तौल र आकार, दफा 55 मा छ मुद्रा निष्कासन र सुरक्षा, दफा 56 मा मुद्राको सटही व्यवस्था, दफा 57 मा छ जुत्रो वा खोटो मुद्रा, दफा 58 मा छ मुद्राको स्टक र निष्कासन सम्बन्धी व्यवस्था, दफा 59 मा छ जारी भएको मुद्राको हिसाब राख्ने, दफा 60 मा छ जारी भएको मुद्रा खिच्ने वा फिर्ता लिने, दफा 61 मा छ प्रतिलिपि र जारी मुद्रा। त्यसैगरी परिच्छेद 7 विदेशी विनिमय नियम र नियमन र सञ्चिति, दफा 62 मा विदेशी विनिमय नीति, दफा 63 मा विदेशी विनिमय व्यवस्थापन, दफा 64 मा विदेशी विनिमय कारोबारको विवरण, दफा 65 मा विदेशी विनिमयको कारोबार, दफा 66 मा छ विदेशी विनिमय सञ्चिति, दफा 67 मा छ सुन तथा विदेशी मुद्रामा ऋणपत्र जारी गर्ने, दफा 68 मा छ अन्तर्राष्ट्रिय क्लियरिङ र भुक्तानी सम्झौता। त्यसैगरी परिच्छेद 8 मा छ नेपाल सरकारसँगको सम्बन्ध,
दफा 69 मा बैंकर, सल्लाहकार र वित्तीय एजेन्ट। दफा 70 मा बाह्य ऋण सम्बन्धी परामर्श तथा जानकारी। दफा 71 मा निक्षेप सङ्कलन। दफा 72 मा वित्तीय एजेन्टको कार्य। दफा 73 मा बैंकले विवरण, तथ्याङ्क तथा कागजात माग गर्न सक्ने। दफा 74 मा कानुन सुधारको सम्बन्धमा बैंकसँग परामर्श लिन सक्ने। दफा 75 मा नेपाल सरकारलाई जाने कर्जा र सरकारी ऋणपत्रको खरिद बिक्री। त्यसैगरी परिच्छेद 9 मा बैंकको नियमन र निरीक्षण तथा सुपरिवेक्षण। दफा 76 मा निक्षेप लिन वा कर्जा दिन बैंकले स्वीकृति लिनुपर्ने। दफा 77 मा ब्याज दरमा बन्देज। दफा 78 मा बैंकबाट इजाजत प्राप्त लिनुपर्ने। दफा 79 मा बैंकले नियमन गर्ने। दफा 80 मा बैंकिङ तथा वित्तीय व्यवस्था तथा कर्जा नियन्त्रण। दफा 81 मा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने। दफा 82 मा बैंक समक्ष पेश गर्नुपर्ने सूचना। दफा 83 मा डिबेन्चर तथा वित्तीय उपकरणहरू जारी गर्न स्वीकृति लिनुपर्ने। दफा 84 मा निरीक्षण तथा सुपरिवेक्षण। दफा 85 मा आपसी सहयोग आदान प्रदान गर्ने। दफा 86 को क मा वाणिज्य बैंक तथा वित्तीय संस्थाले बैंकलाई जानकारी गराउनुपर्ने। 86 कै ख मा वाणिज्य बैंक तथा वित्तीय संस्था समस्याग्रस्त भएको मानिने। त्यस्तै 86 को ग मा समस्याग्रस्त वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकले कारबाही गर्न सक्ने। त्यस्तै गरी 86 को ग मा बैंकले वाणिज्य बैंक वा वित्तीय संस्था नियन्त्रणमा लिएपछि असर। 86 ग मा बैंक तथा बैंक वा बैंकबाट नियुक्त अधिकारीले प्रयोग गर्ने सुधारात्मक उपाय तथा अधिकारहरू। 86 को च मा उपचारात्मक कार्य गर्ने बैंकको अधिकार। 86 को छ मा फरफारकमा लैजान सक्ने। 86 को ज मा समस्याग्रस्त वाणिज्य बैंक वा वित्तीय संस्थाको पुँजी घटाउन सक्ने। 86 को झ मा बैंकको आदेश उपर पुनरावेदन गर्ने अधिकार। त्यसैगरी 87 मा सूचना नेटवर्कको स्थापना। 88 मा कर्जा सूचना केन्द्रको स्थापना। त्यसैगरी परिच्छेद 9 को क मा छ फरफारक सम्बन्धी व्यवस्था। 88 को क मा फरफारकको कार्य गर्न सक्ने बैंकको अधिकार। 88 को ख मा विशेष प्रशासन समूहको गठन सम्बन्धी व्यवस्था। 88 को ग मा विशेष प्रशासन समूहको काम कर्तव्य र अधिकार। 88 को घ मा फरफारक अवधिभर अधिकार स्वतः निलम्बन हुने। 88 को ङ मा फरफारक सम्बन्धी कार्यको सूचना र दर्ता। 88 को च मा नयाँ वासला तयार गर्नुपर्ने। 88 को छ मा वाणिज्य बैंक वा वित्तीय संस्थाको वित्तीय स्थिति सुधारको लागि सिफारिस गर्न सक्ने। 88 को ज मा पुल संस्था अथवा ब्रिज इन्स्टिच्युसन वा एकाइ स्थापना गर्न सकिने। 88 को ज मा भुक्तानीको प्राथमिकताक्रम। 88 को या मा विशेष प्रशासन समूहले बैंक तथा वित्तीय संस्था नियन्त्रणमा लिएपछिको असर। 88 को ट मा फरफारक सम्बन्धी कारबाही प्रारम्भ हुनुभन्दा पहिले कारबाही निष्क्रिय हुने। 88 को ठ मा फरफारक सम्बन्धी अन्य व्यवस्था। 88 को ड मा फरफारक सम्बन्धी कार्यको अन्तिम विवरण पेश गर्नुपर्ने। 88 को ढ मा पारस्परिक सहयोगको आदान प्रदान गर्ने। 88 को ण मा खारेजीको लागि निवेदन दिन सक्ने। त्यसैगरी परिच्छेद 10 मा छ वासलात लेखा परीक्षण तथा प्रतिवेदन। 89 मा आर्थिक वर्ष, 90 मा लेखा प्रणाली, 91 मा वार्षिक प्रतिवेदन, 92 मा लेखा परीक्षण, 93 मा दफा 93 मा नेपाल सरकारमा प्रतिवेदन पेश गर्ने। दफा 94 मा मौद्रिक नीति सम्बन्धी प्रतिवेदन। त्यसैगरी परिच्छेद 11 मा छ कसुर, दण्ड, सजाय तथा कारबाही। दफा 95 मा एसएन बमोजिम कसुर गरेको मानिने। दफा 96 मा दण्ड सजाय। दफा 97 मा नेपाल सरकार बादी हुने। दफा 98 मा बैंकले जानकारी दिने। दफा 99 मा बैंकको नियमन उल्लङ्घन गरेमा हुने जरिवाना। दफा 100 मा बैंकको नियमन उल्लङ्घन गरेमा हुने जरिवाना। दफा 101 मा आर्थिक जरिवाना तथा र सजायको कार्य। दफा 102 मा पुनरावेदन लाग्ने। त्यसैगरी परिच्छेद 12 मा छ विविध। दफा 103 मा भुक्तानी, क्लियरिङ र सेटलमेन्ट।
दफा 104 मा तथ्याङ्क सङ्कलन, दफा 105 मा ट्रस्ट खाता, दफा 106 मा काम कारबाही बदर नहुने, त्यसैगरी दफा 106 को क मा वाणिज्य बैंक वा वित्तीय संस्थामा काम गर्न नहुने, दफा 106 को ख मा विशेषज्ञको सेवा उपलब्ध गराउन पर्ने, दफा 106 को ग मा नेपाल सरकारले निर्देशन दिन सक्ने, दफा 107 मा असल नियतले गरेको काममा जवाफदेही हुनु नपर्ने, दफा 108 मा शपथ ग्रहण गर्न, दफा 109 मा एसआइएन बमोजिम हुने, दफा 110 मा नियम तथा विनिमय बनाउने अधिकार, त्यसैगरी दफा 111 मा निर्देशिका बनाई लागू गर्ने, त्यसैगरी दफा 112 मा खारेजी र बचाउ। नेपाल राष्ट्र बैंक ऐन 2058 बाट केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूमा नेपाल राष्ट्र बैंक ऐन 2058 का विशेषताहरूबारे चर्चा गर्नुहोस्। केन्द्रीय बैंकको कार्य गर्ने गरी अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना गर्ने गरी तर्जुमा गरिएको नेपाल राष्ट्र बैंक ऐन 2058 का प्रमुख विशेषताहरू देखाए बमोजिम रहेका छन्। केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना गर्न विक्रम सम्वत 2058 माघ 17 गते लालमोहर लागि कार्यान्वयनमा आएको ऐन नेपाल राष्ट्र बैंकलाई पूर्ण स्वायत्तता प्रदान गर्ने गरी पारित भएको, नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने लक्ष्यका साथ केन्द्रीय बैंकको स्थापना गर्न ल्याइएको ऐन केन्द्रीय बैंकको स्थापना सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको, बैंकको उद्देश्य तथा काम कर्तव्य अधिकार स्पष्ट रूपमा किटान गरिएको, बैंकलाई प्रदान गरिएका अग्राधिकारहरू एवं बैंकलाई राज्यले प्रदान गर्ने छुट तथा सुविधाहरू स्पष्ट रूपमा उल्लेख गरिएको, बैंकले गर्न नहुने कार्यहरू उल्लेख गरी बैंकको कार्यको सीमा तोकिएको, सञ्चालक समिति, व्यवस्थापन समिति र लेखापरीक्षण समितिको गठन, गभर्नर, डेपुटी गभर्नर साथै सञ्चालकहरूको नियुक्ति सम्बन्धमा स्पष्ट व्यवस्था गरी काम कर्तव्य र अधिकारहरू तोकिएको, बैंकको पुँजी आय व्ययको गणना तथा बाँडफाँड तथा वार्षिक बजेट सम्बन्धमा व्यवस्था गरिएको, बैंकलाई मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार प्रदान गरिएको, खुल्ला बजार कारोबार सञ्चालन गर्ने अधिकार प्रदान गरिएको, बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार प्रदान भएको, विदेशी विनिमय व्यवस्थापन, विदेशी विनिमय नीति निर्माण तथा कार्यान्वयन, विदेशी विनिमय सञ्चितको परिचालन गर्ने अधिकार बैंकलाई प्रदान गरिएको, बैंकलाई नेपाल सरकारको बैंकर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा कार्य गर्ने साथै बैंक तथा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा प्रदान गर्ने अधिकार प्रदान गरिएको, बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने, समस्याग्रस्त घोषित गर्ने, फरफारकमा लैजाने, निरीक्षण, सुपरिवेक्षण तथा नियमन गर्ने एकमात्र संस्थाको रूपमा अधिकार प्रदान गरिएको, मुद्रा, बैंकिङ तथा वित्त सम्बन्धमा नेपाल सरकारले बैंकलाई निर्देशन दिन सक्ने र त्यस्तो निर्देशनको पालना गर्नुपर्ने बैंकको कर्तव्य हुने व्यवस्था गरिएको, गभर्नर भइसकेको व्यक्तिले कुनै वाणिज्य बैंक वा वाणिज्य वित्तीय संस्थामा कुनै पनि हैसियतमा काम गर्न नसक्ने व्यवस्था गरिएको, डेपुटी गभर्नर र कार्यकारी निर्देशक आफ्नो पदबाट हटेको वा अवकाश पाएको मितिले 3 वर्षसम्म वा अधिकृत स्तरको कर्मचारी आफ्नो पदबाट हटेको वा अवकाश पाएको मितिले 2 वर्षसम्म कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाको कुनै हैसियतमा रही काम गर्न नपाउने व्यवस्था गरिएको। हस् त।